दर्शकवृन्द एउटा यस्तो देश जहाँका मानिस एकदमै जोशीला हुन्छन् यस देशमा एउटा यस्तो फूल देख्न सकिन्छ जो 7 केजी सम्मको हुने गर्छ अथवा यसलाई ज्वालामुखीको देश भन्दा पनि फरक पर्दैन एक एउटा यस्तो देश जहाँ विश्वकै सबैभन्दा धेरै मुस्लिमहरूको बसोबास रहेको छ यसो त यहाँका केही द्वीपहरूमा हिन्दू र बुद्धिस्टको पनि राम्रै बसोबास रहेको छ यो देशमा सबैभन्दा ठूलो सुनखानी पनि रहेको छ दर्शकवृन्द आज हामीले कुरा गर्दै छौं इन्डोनेसियाको बारेमा भिडियो रोचक हुनेवाला छ कृपया अन्तिम सम्म हेर्नु होला यदि हाम्रो युट्युब च्यानल एचडी अनलाइन मिडियामा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नु होला आउनुहोस् लागौं अब इन्डोनेसियातर्फ इन्डोनेसियाको आधिकारिक नाम गणतन्त्र इन्डोनेसिया हो दक्षिण पूर्व एसिया र ओसेनियामा स्थित यो देश निकै सुन्दर छ 17,508 द्वीपहरू भएको यस देशको जनसङ्ख्या लगभग 27 करोड बढी छ यो विश्वको चौथो सबैभन्दा धेरै जनसङ्ख्या भएको देश हो र दुनियाँमा सबैभन्दा धेरै मुस्लिम आबादी भएको देश हो यस देशको राजधानी जाकार्ता तथा विश्वको 13 ठूलो सहर हो इन्डोनेसिया हिन्द महासागर र प्रशान्त महासागरको बीचमा अवस्थित छ यस देशको क्षेत्रफल 19,05,000 वर्ग किलोमिटर रहेको छ क्षेत्रफलको हिसाबमा यो विश्वको 15 ठूलो देश हो यस देशको भौगोलिक सीमा पपुआ न्युगिनी पूर्वी टिमोर र मलेसियासँग मिलेको छ अन्य छिमेकी देशहरू सिङ्गापुर फिलिपिन्स अस्ट्रेलिया र भारतको अन्डमान र निकोबार द्वीप समूह क्षेत्र पनि सामेल छन् दोस्रो विश्वयुद्धको समयमा 1942 देखि 1945 सम्म जापानीहरूले इन्डोनेसियामा आक्रमण गरी कब्जा गरेका थिए वास्तवमा इन्डोनेसियालाई इन्डियन टापु वा इस्ट इन्डिज टापु भनेर पनि चिन्ने गरिन्छ इन्डोनेसिया एक इस्लामिक राज्य हो जनसङ्ख्याको 87% मानिस मुस्लिम रहेका छन् यो मुस्लिम देशहरूमध्ये महिलाप्रति निकै लोकतान्त्रिक मानिन्छ यस देशमा अन्य मुस्लिम देशमा जस्तो महिलाले आफ्नो अनुहार छोप्नु पर्दैन महिलाको टाउकोमा एक रुमाल भए पर्याप्त हुन्छ यसबाहेक महिलाहरू स्वतन्त्र रूपमा हिँडडुल गर्न व्यापार सञ्चालन गर्न र उच्च तथा सार्वजनिक पद धारण गर्न कुनै रोकटोक छैन भाषा इन्डोनेसियाको मुख्य भाषा हो तर देशमा 700 भन्दा बढी अन्य भाषाहरू पनि बोल्ने गरिन्छ यहाँको संस्कृति र रहनसहन निकै विविधतायुक्त रहेको छ यसो त यहाँ हिन्दू र बुद्धिस्टहरू पनि रहेका छन् तर मुस्लिमहरूको तुलनामा उनीहरूको सङ्ख्या भने निकै कम रहेको छ दर्शकवृन्द अमेरिकी राष्ट्रपति बाराक ओबामाले पनि आफ्नो बाल्यकालको केही समय इन्डोनेसियामा बिताएका थिए विश्वको सबैभन्दा ठूलो ज्वालामुखी ताल इन्डोनेसियाको दानु ताल हो जुन सुमात्रामा अवस्थित छ करिब 70,000 वर्ष अघि यहाँ ज्वालामुखी विस्फोट भएको मानिन्छ जुन विश्व इतिहासकै सबैभन्दा भीषण ज्वालामुखी थियो सन् 1815 भएको ज्वालामुखीबाट सबैभन्दा ठूलो विस्फोट 1930 किलोमिटर टाढा सुमात्रा टापुमा सुनिएको थियो यो विस्फोटले 70,000 भन्दा बढी मानिसको ज्यान लिएको थियो दर्शकवृन्द यो देशमा जापान र अमेरिकामा भन्दा पनि बढी ज्वालामुखी जाने गर्दछ सक्रिय ज्वालामुखीहरूको कुल सङ्ख्याको हिसाबले पनि यो देश विश्वको अग्रस्थानमा छ इन्डोनेसियाको टापुहरू पश्चिमी प्रशान्त महासागरमा रिङ अफ फायरमा फैलिएको छ यस देशमा 400 भन्दा बढी सुप्त ज्वालामुखीहरू सक्रिय रहेका छन् र प्रत्येक दिन लगभग 3 वटा भूकम्पका पराकम्पन जाने गर्दछ तपाईँले यहाँ रङ परिवर्तन गर्ने तालहरू पनि देख्न सक्नुहुन्छ इन्डोनेसियाली ज्वालामुखी केलिमुतुको शीर्षमा 3 वटा तालहरू छन् जसले हरियो रातो र कालोमा रङ परिवर्तन गर्दछ तर यो रङ परिवर्तनको पछाडि कुनै चमत्कार भने छैन यो घटना तब हुन्छ जब ज्वालामुखी ग्यासहरू पानीमा घुलनशील खनिजहरूसँग प्रतिक्रिया गर्छन् यो दृश्य देख्दा तपाईँ छक्क पर्नुहुनेछ दर्शकवृन्द वनस्पति र जीवजन्तुको विविधताको कारण इन्डोनेसिया ब्राजिलपछि विश्वको दोस्रो ठूलो जैविक विविधता भएको देश हो के तपाईँले कहिले कोमोडो ड्र्यागनको बारेमा सुन्नुभएको छ संसारको सबैभन्दा ठूलो छेपारो कोमोडो ड्र्यागन यहाँ देख्न पाइन्छ यस्तो अचम्मको जनावरले मानिसलाई पनि खान सक्छ तिनीहरूलाई कोमोडो टापुमा रहेको देशको राष्ट्रिय निकुञ्जहरूमा मात्र देख्न सकिन्छ यस टापुको नामबाट ड्र्यागनको नाम राखिएको हो यस्तै जाभा गैंडा एक इन्डोनेसियाली मूल जनावर हो जुन संसारमा अन्त कतै देख्न सकिँदैन इन्डोनेसियामा मात्र अस्तित्वमा रहेको यो जनावरको अनुमानित सङ्ख्या 50 वा 100 भन्दा पनि कम रहेको अनुमान गरिएको छ यस्तै विश्वको सबैभन्दा ठूलो बौद्ध मन्दिर बोरो बुदुर जुन इन्डोनेसियाको जाभा टापुमा अवस्थित छ यसको उचाइ 113 फिट छ र यो पूरा गर्न 75 वर्ष लागेको विश्वास गरिन्छ देशको 50% भन्दा बढी भाग जङ्गलले ढाकेको छ र जताततै हरियाली देख्न सकिन्छ
दर्शक वृन्द यसोत डिसेम्बर 26/2004 मा विश्वको दोस्रो ठूलो भूकम्प यस देशको सुमात्रा टापुलाई केन्द्रबिन्दु बनाएर आएको थियो। 9.3 रेक्टर स्केलको भूकम्पपछि सुनामीका कारण हिन्द महासागरका दर्जनौ देशमा 3,00,000 भन्दा बढी मानिसले ज्यान गुमाउनु परेको थियो। यसोत विश्वका 10 ठूला टापु मध्ये 3 बोर्नियो, पपुआ न्यू गिनी र सुमात्रा इन्डोनेसियाकै हिस्सा हुन्। प्रकृति र फूलप्रेमीहरूका लागि यो देश एक उत्कृष्ट गन्तव्य हो। इन्डोनेसिया संसारको सबैभन्दा ठूलो फूलको घर भनेर पनि चिनिन्छ। विश्वको ठूलो राफ्लेसिया अर्नाल्डी फूल यहाँ देख्न सकिन्छ। यसको वजन 7 किलोग्रामसम्म बन्न सक्छ। दक्षिणपूर्वी एसियाको सबैभन्दा ठूलो रेड लाइट जिल्ला डलीमा 2,000 भन्दा बढी यौनकर्मी थिए, तर सन् 2014 सरकारले यसलाई बन्द गरेको थियो। दर्शकवृन्द, तपाईँलाई यो थाहा पाउँदा अचम्म लाग्न सक्छ कि इन्डोनेसियामा संसारको सबैभन्दा ठूलो सुनको खानी विश्वको तेस्रो ठूलो तामा खानी पनि रहेको छ। यहाँ 19,000 देखि 20,000 सम्मको श्रम शक्तिले खानी सञ्चालन गरिरहेका छन्। यसो त इन्डोनेसियाको झण्डा मोनाकोको जस्तै रहेको छ। इन्डोनेसिया विश्वमा जायफलको सबैभन्दा ठूलो उत्पादन गर्ने देश हो। बान्डा टापुहरूको मुख्य खेती नै जायफल हो। दर्शकवृन्द, इन्डोनेसियाली सरकारले 6 धर्मलाई मात्र मान्यता दिएको छ र प्रत्येक नागरिकले तीमध्ये कुनै एउटा धर्म मान्नुपर्छ। यद्यपि उनीहरूलाई अभ्यास गर्न वा विश्वास गर्न बाध्य पारिएको छैन। इस्लाम, प्रोटेस्टेन्ट, क्याथोलिक, हिन्दू धर्म, बौद्ध धर्म र कन्फ्युसियसवाद। धार्मिक स्वतन्त्रतालाई यो देशमा सम्मान गरिन्छ। देशको अर्थतन्त्रमा पर्यटनले महत्त्वपूर्ण भूमिका खेल्छ। यस देशका रोचक परिदृश्य हेर्नका लागि धेरै पर्यटकहरू इन्डोनेसिया पुग्ने गर्दछन्। दर्शकवृन्द, यसबाहेक पनि इन्डोनेसियामा धेरै रोचक कुराहरू देख्न पाइन्छ। अर्को भिडियोमा हामीले ती सामग्रीलाई पक्कै पनि समावेश गर्नेछौँ। भन्दै भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को श्रृङ्खलामा थप रोचक जानकारीहरू लिएर आउनेछौँ। भन्दै आजको श्रृङ्खलाबाट बिदा हुन्छौँ। नमस्कार।